नमस्ते, आईसीटी ब्रिजमा तपाईलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो लिएर तपाईहरुको बीचमा आएको छु। नेपाल शेयर मार्केटको बारेमा मलाई आशा छ तपाईहरुलाई यो भिडियोले निकै नै सहयोग गर्नेछ। घरमा बसेर शेयर कारोबार त गर्ने, तर पैसाको भुक्तानी कसरी गर्ने? यो तपाईहरु मध्ये कति जनालाई यो प्रश्न खड्किराखेको हुन सक्छ। के कुनै त्यस्तो माध्यम छ अनलाइन मार्फत हामी चाहिँ सजिलो तरिकाले चाहिँ शेयरको कारोबारको निम्ति हामी पैसा भुक्तानी गर्न सक्छौं? यदि तपाईसँग त्यो प्रश्न छ भने आज मसँग तपाईको लागि त्यसको उत्तर छ। त्यसको लागि तपाईले विभिन्न प्रकारको अनलाइन बैंकिङ, मोबाइल बैंकिङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र विभिन्न पोर्टलहरु अहिले आएको छ जसबाट तपाई अनलाइन रकम ट्रान्सफर गर्न सक्नुहुन्छ। र सबैभन्दा सजिलो भरपर्दो एउटा अनलाइन पोर्टल छ को बारेमा आज म तपाईलाई भन्न गइराखेको छु। त्यो हो ConnectIPS। कसरी गर्ने? त्यसको लागि चाहिँ तपाईले ConnectIPS मा लिंक गर्ने आफ्नो बैंक खातालाई र त्यसलाई चाहिँ सेल्फ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईले चाहिँ आफूले कारोबार गर्नुभएको शेयरको भुक्तानी तपाईले अनलाइन मार्फत अथवा ConnectIPS मार्फत तपाईले भुक्तानी गर्न सक्नुहुन्छ। र त्यो गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारी म तपाईलाई दिइहालौं। अनलाइनबाट तपाईको बैंक खातालाई सेल्फ भेरिफाई गर्नुभन्दा अगाडि तपाईसँग यी कुराहरु हुनुपर्छ, तपाईले ध्यान दिनुहोस्। एक नम्बरमा बैंक खाता र तपाईले अनलाइन कारोबार चाहिँ तपाईको एक्टिभेट हुनुपर्छ। जस्तै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ तपाईले लिएको हुनुपर्छ ताकि तपाईले घरमै बसेर अनि तपाईको स्टेटमेन्ट हेर्न सक्नु भएको होस् अथवा कति रकमहरु ट्रान्सफर गर्न पर्यो भने त्यो कुराहरु पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा त्यहाँ केही भइरहेछ कति इन्फर्मेसन पनि तपाईले त्यहाँबाट थाहा गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ ConnectIPS मा तपाईको खाता खोलेको र यो चाहिँ एक्टिभेट भएको हुनुपर्छ। यदि छैन भने तपाईले अनलाइनबाट पनि त्यो खोल्न सक्नुहुन्छ। तपाईले त्यहाँ गएर ConnectIPS मा आफ्नो खाता खोल्न सक्नुहुन्छ। अब आउनुहोस् हामी हेर्ने छौं अब कसरी ConnectIPS बाट हाम्रो आफ्नो खातालाई बैंकको खातालाई चाहिँ हामी सेल्फ भेरिफाई गर्न सक्छौं र त्यहाँबाट कारोबार गर्न सक्छौं। म तपाईलाई स्टेप बाइ स्टेप देखाउने छु। यदि तपाई मेरो च्यानल आईसीटी ब्रिजमा पहिलोचोटि आउनु भएको छ अथवा मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै निकै जानकारीमूलक भिडियोको लागि र सबैभन्दा पहिला तपाईले थाहा गर्नको निम्ति मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गरिदिनु हुन र सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो भिडियो अन्तसम्म हेर्नुहोस् र ज्ञान लिनुहोस् र शेयर गरेर ज्ञान बाँड्नुहोस्। धन्यवाद। यसको लागि आउनुहोस् हामी सबभन्दा पहिला इन्टरनेट ब्राउजरमा जाउँ। मैले गुगल खोलेको छु। यसमा गएर ConnectIPS टाइप गरौँ। त्यसपछि हामी IPS मा को यो लिंकमा क्लिक गर्नेछौँ। ConnectIPS को साइट खुल्छ अनि हामी त्यहाँ गएर लगइन अथवा साइन इन मा क्लिक गर्छौँ। यसको लागि तपाईसँग चाहिँ ConnectIPS को एक्टिभ अकाउन्ट हुनुपर्छ। यदि तपाईसँग छैन भने तपाई साइन अप मा जान सक्नुहुन्छ र त्यहाँ गएर नयाँ अकाउन्ट तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यो खोलिसकेपछि हामी यहाँ गएर हामीले IPS भएको हाम्रो युजर नेम टाइप गर्नुपर्छ। मैले यहाँ टाइप गरेको छु। त्यसपछि हामी साइन इन मा क्लिक गर्नुपर्छ। मैले यहाँ गरेको छु। त्यसपछि यो पासवर्ड राख्ने फिल्ड आउँछ अनि यहाँ हामीले पासवर्ड राख्नुपर्छ अनि त्यसपछि हामी क्लिक सबमिट गर्छौं। अब चाहिँ हामी ConnectIPS को ड्याशबोर्ड यहाँ खोलेको छ र यहाँ यो ड्याशबोर्ड भन्दा तल एउटा बैंक अकाउन्ट भन्ने छ। हामी यहाँ क्लिक गर्नेछौँ। त्योभन्दा तल यो लिंक अकाउन्ट भन्ने ठाउँ छ, त्यहाँ गएर हामी क्लिक गर्नेछौँ। यहाँ तपाईले चाहिँ बैंकको डिटेलहरु भर्नुपर्ने छ र तपाईले टाइप अकाउन्ट र यहाँ चाहिँ तपाईले अकाउन्टको नेम तपाईले यहाँ राख्नुपर्छ। अनि त्यो राखेको छु। अकाउन्टमा तपाईले अकाउन्ट नम्बर यहाँ तपाईले राख्नुपर्छ, भ्यालिड अकाउन्ट नम्बर, कुन चाहिँ बैंकको अकाउन्ट नम्बर तपाईले गर्दै हुनुहुन्छ। अनि त्यसपछि बैंकको नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अकाउन्ट नेम तपाईको त्यो बैंकमा जुन नाम छ त्यो त्यहाँ तपाईले राख्नुपर्ने हुन्छ र त्यसपछि ब्रान्च नेम तपाईले बैंकसँग त्यो बैंकको कुन ब्रान्चमा तपाईले गएर खाता खोल्नु भएको त्यो ब्रान्चको नाम तपाईले यहाँ राख्नुपर्छ र त्यसपछि हामीले सेन्ड फर एप्रुभलमा पठाउन सक्छौं। मैले क्लिक गरेको छु। त्यसपछि बैंक अकाउन्ट डिटेल विन्डो यहाँ खुल्छ। यसरी खुल्छ। तपाईको जानकारीको लागि तपाईले के कुरा सच्याउनु पर्ने छ भने तपाई चाहिँ एडिट डिटेलमा गएर तपाईले सच्याउन सक्नुहुनेछ। अब क्लिक अन सेल्फ भेरिफाई अकाउन्टमा हामीले क्लिक गर्नुपर्छ। यदि तपाईले यो अप्सन देख्नु भएन भने तपाईले के बुझ्नु पर्यो भने अहिलेसम्म तपाईको बैंकले सेल्फ भेरिफाई अकाउन्ट गर्ने अनुमति IPS लाई दिएको छैन भन्ने तपाईले बुझ्नु पर्यो। र यदि यो भने तपाईले म्यानुअल तरिकाबाट नै बैंक खाता लिंक गराउन सक्नुहुन्छ अथवा यो सेवा उपलब्ध नभएसम्म तपाईले कोर्नु होला। अहिलेलाई केही बैंकहरुमा यो सेवा उपलब्ध गराएको छ। त्यसमध्ये नेपाल बंगलादेश बैंक
एउटा हो जहाँ चाहिँ मेरो खाता छ र यहाँबाट मैले तपाईलाई देखाइराखेको छु। अर्को एउटा जानकारी, यदि तपाईले यदि खाता पहिले नै लिंक गरी पेन्डिङ स्ट्याटसमा छ भने पनि तपाई म्यानेज एकाउन्टमा गई पेन्डिङ एकाउन्टलाई क्लिक गरी सेल्फ भेरिफाई एकाउन्टमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको बैंकको केवाईसी मा रजिस्टर गरेको मोबाइल नम्बरमा मैले सेल्फ भेरिफाई एकाउन्टमा क्लिक गरेको छु। त्यसपछि तपाईले बैंकमा केवाईसी फर्म भर्दाखेरि रजिस्टर गरेको मोबाइल नम्बरमा ओपीटी नम्बर पठाएको हुन्छ अथवा वन टाइम पासवर्ड पठाएको हुन्छ। त्यो पासवर्ड चाहिँ यहाँ टाइप गर्नुपर्छ र तल टर्म एन्ड कन्डिसन राम्रो पढेर अनि हामीले चाहिँ सबमिट क्लिक गर्न सक्छौं। र मैले चाहिँ यहाँ त्यो नम्बर राखेको छु र अब म यसलाई क्लिक गर्छु। त्यसपछि तपाईले भर्खरै यसमा लिंक गरेको बैंक खाताको स्टेटमेन्ट चेक गर्नुपर्छ, जहाँ चाहिँ दुई चोटी तपाईको खातामा माइक्रो पेमेन्ट सानो रकम चाहिँ जम्मा गराएको हुन्छ है, जसलाई चाहिँ यहाँ माइक्रो पेमेन्ट भनेर दुईटा फिल्ड देखिराख्नु भएको छ। दुई चोटिले नम्बर 1 र नम्बर 2 गरेर हैन अनि माइक्रो पेमेन्ट पठाएको हुन्छ र तपाईले त्यो देख्नुहुनेछ। र मेरोमा यो आएको छ। पहिला आएको रकम चाहिँ माइक्रो पेमेन्ट 1 मा तपाईले राख्नुपर्ने हुन्छ र दोस्रो चोटि आएको पेमेन्ट चाहिँ माइक्रो पेमेन्ट 2 मा राख्नुपर्ने हुन्छ। र यो चाहिँ 0 पोइन्ट मा 0 पोइन्ट हैन अब 14 0.20 यस्तो गरेर त्यो पैसामा आएको हुन्छ। तपाईले त्यसलाई चेक गर्नुपर्ने हुन्छ र त्यो आइसकेपछि यहाँ सबमिटमा गएर क्लिक गर्नुपर्छ। मैले गरेको छु। त्यसपछि यस्तो विन्डो खुल्छ। तपाईले एकाउन्ट अनि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो एकाउन्ट हैज बीन भेरिफाइड सक्सेसफुली भनेर देख्नुहुन्छ। तपाईको लिंक एकाउन्ट चाहिँ एक्सेप्टेड भएको स्ट्याटस तपाईले देख्नुहुनेछ र यसरी चाहिँ तपाईको एकाउन्ट भेरिफाई हुनेछ। तपाई अब ड्याशबोर्डमा जानुपर्ने हुन्छ। ड्याशबोर्डमा गएर तपाई क्यापिटल मार्केटमा जानुहोस्। त्यसपछि यहाँ ब्रोकर पेमेन्ट भन्ने अप्सन छ, त्यसमा जानुहोस्। यहाँनिर गएर तपाईको एकाउन्ट नम्बर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईले लिंक गरेको एकाउन्ट नम्बर। त्यसपछि स्टक ब्रोकर नम्बर, तपाईले कति नम्बर ब्रोकरलाई पैसा पठाउन खोजिराख्नु भएको हो, यहाँ ड्रप डाउनमा गएर तपाईले त्यो ब्रोकर तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। त्यसपछि तपाईको नाम के हो, यहाँ नाम राख्न सक्नुहुन्छ, क्लाइन्ट नेम भनेर। त्यसपछि ट्रान्ज्याक्सन एमाउन्ट कति पठाउने हो, तपाईले पठाउनु पर्ने एमाउन्ट यहाँ राख्न सक्नुहुन्छ। तपाईको फोन नम्बर यहाँ राख्न सक्नुहुन्छ र त्यसपछि क्लाइन्ट आइडी तपाईले यहाँ राखेर तपाईलाई दिएको आइडी यहाँ राखेर त्यसपछि एमाउन्ट तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी तपाईले अनलाइनबाट घरमै बसेर आफ्नो बैंक एकाउन्टलाई ConnectIPS मा कनेक्ट गराउन सक्नुहुन्छ र सँगसँगै ConnectIPS बाट आफूले खरिद गरेको शेयरको भुक्तानी तपाई अनलाइनबाट गर्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्। कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। र अझै पनि तपाईले सब्स्क्राइब गर्न भुल्नु भएको छ भने त्यहाँ नजिकै रहेको सब्स्क्राइब बटनमा तपाईले क्लिक गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्ते।